राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदिनले आफ्नो पार्टी अस्थिरताको कारण नबन्ने स्पष्ट पार्नु भएको छ सोमबार प्रतिनिधि सभाको पहिलो बैठकलाई संशोधन गर्दै दे। लिङ्गदेनले मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नुपर्ने पक्षमा राप्रपा रहेको र रा मुलुकको अस्थिरताको कारण नबन्ने स्पष्ट पार्नु भएको हो अहिलेको जनताले दिएको मत हेर्दा कुनै राजनीतिक दललाई पूर्ण रूपमा विश्वास गर्न नसकेको उहाँले बताउनु भयो मुलुकको सामु आर्थिक लगायतका धेरै समस्या रहेकाले विकासको बाधक पनि नबन्ने जिकिर गर्नुभयो र मलाई विश्वास छ हामी आगामी दिनमा जनताको यो अभिमतलाई सम्मान गर्दै अगाडि जान सक्षम हुनेछौँ अहिले देशको सबै क्षेत्र ओह्रालो लागेको अवस्था छ अर्थतन्त्रको अवस्था भनिराख्नु पर्दैन हामी कोही अनभिज्ञ छैनौँ बेरोजगारी कुन ढङ्गले बढेर गएको छ आज उमेर पुगेको भोलिपल्ट हाम्रा युवाहरूले राजधानी बनाउने अनि आमाको काख बाउको काख छोडेर देश छोडेर परिवार पाल्नको लागि पेट पाल्नको लागि हिँड्नुपर्ने एउटा नियति जस्तो बनेको छ कृषि प्रधान देश भनेर भन्छौँ कृषकले बाली लाउने बेलामा उन्नत मल र बिउ पाउन नसक्ने अवस्था छ मल पाउनु ठुलो भाग्यको जस्तो कुरा भएको छ विकास निर्माणको अवस्था के छ सबै जनप्रतिनिधि साथीहरूलाई थाहा छ विकास निर्माण गति सुस्त थियो अहिले भएको पनि ठप्प छ यो सब समस्याको चाङमाथि यो प्रतिनिधि सभामा हामी आएका छौँ त्यसैले फेरि पनि भन्छु हामी कसैले कसैलाई लिङदिङले अघिल्लो कार्यकालमा सांसद भवन सार्दा धेरै सांसद लिएर आउने भने पनि धेरै ल्याउन नसकेको तर जनताको भावनाको प्रतिनिधित्व गर्दै सांसदमा आएको धारणा राख्नुभयो